मैले सुरुमा एकछिन है एउटा फङ्सनको एउटा रिभिजन गरौँ है। यो त कसैले भन्नु पर्दैन होला यहाँ के भइरहेछ भनेर। पर्छ र? इभो गरिदिन्छु। यहाँ कन्ट्रोल छ। स्टेप इन्टु गर्दाखेरि 1+2 3 आयो होइन। यो त केही खासै केही पनि छैन। म अहिले के गरिदिन्छु भन्दाखेरि यति एड फङ्सन छ नि यसले काटेर एउटा a.c भन्ने फाइल छ है मेरो। पेस्ट गरिसु फेरि यता गरेँ है। म अहिले एकचोटि बिल्ड गर्छु। and reference to add midum मैले यहाँ यतै पुगेको मैले मैले होइन यो पहिला तलपट्टि एउटा फङ्सन थियो। मैले त्यो फङ्सनलाई यो एउटा a.c भन्ने अर्को फाइलमा ल्याएँ अनि काम चाहिँ ट्याक्क त्यही गर्यो होइन। अब मैले चाहिँ अब के गर्छु भन्दाखेरि अब यो दुईवटा प्यारामिटर लिन पर्ने थियो। त्यसलाई काटेर एउटा मात्रै राखिदिन्छु। के हुन्छ होला। लोकलसँग ए दिएको छ। यस्तो आयो नि। यो अलिक नआउनु पर्ने के अरे भ्याल्यु आयो है रिटर्नले गर्दा। त्यो चाहिँ किन भएको भन्दाखेरि होइन हामीले एड भन्ने फङ्सन हामीले यो युज गरेछौँ नि है। यो हामीले युज गर्नुभन्दा माथिपट्टि यसलाई प्रोटोटाइपिङ गर्न पर्ने थियो कि तर गरेनौँ। त्यो नगरेपछि चाहिँ कम्पाइलरले यो यत्तिकै विन्ड एउटा वार्निङ चाहिँ आएको छ तर इरर चाहिँ आएन है। एउटा यसलाई एभोइड गर्नको लागि होइन एउटा माथिपट्टि पुरै डेफिनेसन यस्तो इम्प्लिमेन्टेसन नै चाहिँ होइन होइन। यो टाउको यति पार्ट चाहिँ हामीले माथि राख्यौँ भने होइन कम्पाइलरले अब इरर देखाउन थाल्छ कि हामीलाई थाहा हुन्छ कि यो यस्तो यो चल्न पर्यो रे। यो पोइन्टमा गएर यो इरर देखाइदिन्छ कि केही आर्गुमेन्टहरू केही मिलेन कुनै हामी इरर गऱ्यौँ भने देखाइदिन्छ। मैले अब यसलाई फेरि बिल्ड गरेर रन गरेँ भने बिल्ड हुन्छ। केही थिएन है। तर अब एउटा कुरा है जस्तै यो a.c यो त एड फङ्सन त सानो थियो होइन तर मानव एकदमै लामो फङ्सन थियो अरे के एकदमै लामो फङ्सन थियो अनि एकदमै धेरै फङ्सन थियो भने होइन यसरी यो जुन फाइल यो मान्छेले लेख्छ नि यही मान्छेले यो पार्ट लेख्न अलि मिल्दैन है। त्यो हामीले नै लेख्नुपर्छ तर त्यो अलिक झाउ हुन्छ कि त्यही भएर एउटा चाहिँ यसको एउटा सल्युसन जस्तो चाहिँ के छ भन्दाखेरि एउटा एच फाइल बनाउने। एच फाइलमा यहाँ चाहिने यो जो चाहिएको थियो नि यो यिनीहरू चाहिँ राखिदिने। यिनीहरू राखेर त्यो फाइललाई चाहिँ यहाँ ल्याएर इन्क्लुड गरिदिने भनेको मैले अब होइन यहाँ एउटा नयाँ फाइल बनाइदिन्छु a.h भन्ने।
मैले यति पार्ट छ नि, यति पार्टलाई यति कट गरेर हाम्रो पेस्ट गरिदिउँ है। अनि पेस्ट गरिसकेपछि होइन यो एरर ट्याग छ नि, यो एरर ट्याग छ नि, यसलाई मैले इन्क्लुड गर्छु है। यो केही पनि यहाँ छैन, मैले डिलिट गर्छु एकचोटि, डिबग गर्छु, यस 3 आयो। अघि जे भयो थियो त्यही भयो होइन, तर अहिले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो अघि एउटै फाइलमा, सुरुमा एउटै फाइलमा जे थियो त्यसलाई हामी चाहिँ 3टा फाइलमा यो फङ्सनालिटी स्प्लिट गऱ्यौँ है। यो एरर एस फाइलमा चाहिँ के छ भन्दाखेरि यसको यो प्रोटोटाइप छ होइन, अनि त्यो हामीले यहाँ इन्क्लुड गरेपछि होइन यो हामीले युज गर्ने ठाउँको माथिपट्टि त्यो प्रोटोटाइप आएर बस्दिन्छ। अनि एरर सी भनेको चाहिँ त्यो एक्चुअल यो डेफिनेसन भइहाल्यो। यहाँ हाम्रो एउटा मात्र छ, एउटा सिम्पल, अनि त्यो एउटा पनि एकदम सिम्पल छ, तर एउटाभन्दा धेरै पनि हुनसक्छ। त्यो एउटै मात्र भयो भने अलिकति कन्फ्युजन हुनसक्छ। सो अब फ्यासिलिटी चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब एआईको ठाउँमा अरू कुनै फङ्सन छ अरे, सब यताउता कुनै लामो छ, जे भए पनि होइन यो फाइल जुन मान्छेले बनाउँछ नि, यो फाइल जुन मान्छेले बनाउँछ नि, यही मान्छेले यो एच फाइल पनि बनाइदिन्छ। अनि हामीले यो यहाँ इन्क्लुड गऱ्यौँ भने त्यो हामीले अरू केही पनि त्यो यसको भित्र गएर त्यो हेर्न पनि केही पनि पर्दैन कि, यति इन्क्लुड मात्र गऱ्यौँ भने हाम्रो यसको प्रोटोटाइपहरू सबै सकिन्छ। सो त्यही भएर चाहिँ इन्क्लुड गरेको अलि इन्क्लुड गर्नुपर्छ होइन। इन्क्लुड गरेन भने के हुन्छ, त्यो अघि मैले त्यो इररबाट देखाइदिएँ होइन। एकचोटि चाहिँ के हेरौँ भन्दाखेरि मैले यहाँ हेर है, पार्टमा हेर, इन्क्लुड गरेपछि मेन डट आई भन्ने यहाँ हेर है, यो जुन छ नि यो यहाँ आएर कपी भएर बस्यो कि, अरू केही होइन। यो चाहिँ कीबोर्ड सिस्टरको अरू यिनीहरूलाई चाहिँ इग्नोर गर। यो लाइन नम्बर 9 हेऱ्यो भने होइन यो त्यही हो नि, लगभग सेम नै हो नि, यो अरू केही फरक त छैन। तर के भयो यो ट्याक्क इन्क्लुड गर्दाखेरि आएर बस्दियो, यहाँ यो इन्क्लुड गर्दाखेरि यो पार्ट आएर यहाँ बस्दियो। अनि सायद इन्क्लुडको त्यति नै होला। एउटा स्टोरी डट टीएक्सटी भन्ने त बनाएँ होइन, के भयो मैले यस्तो ट्राई चाहिँ गरेँ होइन, हेरेँ के हुन्छ। त्यहाँको इन्क्लुड भएर त्यसले एउटा भ्यारिएबल बनाइदियो के गर्यो, यो क्लियर छैन यो त। क्विक बटाटा यो यहीँ छ होइन, यो इन्क्लुड गर्दाखेरि डट सी डट एस मात्र होइन, जे पनि युज गर्न मिल्छ एज लङ एज इट मेक्स सेन्स इन द कन्टेक्स्ट अफ प्रोग्राम। अनि अर्को कुरा इन्क्लुड भनेको यही नै हो होइन, अलि हेर्नुहोस् है सरनेम, यो चाहिँ प्रोसेसरको आफ्नो के हो, यति चाहिँ हामीले चाहिने कुरा यो यहाँ आएर बस्यो। सो त्यही हो। अब यो यति नै होइन, अब एकचोटि डिफाइन फाइन गरिन्छ भने 3.1415 नेम फाइल डिफाइनले चाहिँ के गर्छ भन्दा ट्याक्क यो हेर्छ होइन, यो पाई भनेको 3.1415 डिफाइन भएको छ भनेर हेर्छ, अनि यो भ्यालु लगाएर पाई जाँदा त्यहाँनिर राखिदिन्छ। यहाँ हामी यति भयो, ट्याक्क हामीले यो डिफाइन गरेको थियौँ, यहाँ आउनु पर्ने, यहाँ आएर बस्दियो। अनि सो अब हामी यसलाई होइन ट्याक्क डिल गरौँ, डिबग गरौँ, त्यो लोकल भेरिएबल यो छ,
के भयो तपाईँलाई डिफाइनको पनि यति नै हो कुरा होइन तर अब डिफाइन भइसकेपछि एउटा इफ एन्ड एफ भन्ने पनि हुन्छ कता इफ एन्ड एफ भन्ने पनि हुन्छ अब त्यो चाहिँ मैले यहाँ यता चाहिँ भन्दिनँ तर गएर चाहिँ हेर्न सक्छु है इफ एफ र इफ एन्ड एफ त्यो चाहिँ एरर कार्डहरूमा युज हुन्छ मोस्टली अनि कतिजना त्यसलाई स्ट्याटिक र एक्सटर्नल अब चाहिँ यहाँ एउटा ग्लोबल भेरिएबल आउँछ इन्ट ए भन्ने यसको भ्यालु चाहिँ मानव 150 भयो है अनि यो डबलको ठाउँमा फेरि इन्ट ए भन्ने एउटा भेरिएबल आउँछ अनि एउटा कुनै एउटा फङ्क भन्ने फङ्सन यहाँ दिन्छु यो त एउटा फङ्क भन्ने छ त्यसले कुनै आर्गुमेन्ट दिँदैन अनि यसले चाहिँ जस्ट रिटर्न गर्छ इन्ट ए मात्र लेखेँ होइन यहाँ अहिलेलाई चाहिँ फर्स्ट यो यसको उस पनि ए डट एच मैले यसलाई यसमै गरिदिएँ है हामी छ कुनै आर्गुमेन्ट दिँदैन यसले सेभ गरेँ इन्क्लुड ए डट त्यस्तो अरू केही पनि छैन नै यसमा यो अब देखाउनु चाहिँ के खोजेको भन्दाखेरि होइन मैले चाहिँ नि यो फाइलमा है यो मेरो ए छ नि मैले यो फाइलको युज गर्न लागिरहेको छु है मैले अर्को फाइलको भेरिएबल युज गर् अर्को फाइलको ग्लोबल भेरिएबल युज गर्छु भन्दाखेरि मैले त्यसलाई स्पेसिफाई गर्नुपर्छ के त्यसको लागि एक्सन भन्ने कमान्ड के अरे किवर्ड युज गर्ने यो के भयो ए भन्ने यो थियो नि यसले फङ्कलाई कल गर्यो फङ्कले रिटर्न ए गर्यो ए को भ्यालु यो फाइलमा हेर्दा 150 थियो मेन डट सीको 150लाई ए डट सीले हेऱ्यो ए डट सीले रिटर्न गर्यो अनि फेरि आएर एमा बस्यो अघि चाहिँ मैले अघि गर्दा भएको थिएन अघि गर्दा यस्तो भएको थियो है यो अहिले पनि हुन्छ भनेको त्यो नेभर माइन्ड त्यो चाहिँ त्यो एक्सटर्न बुझ्यो नि यस एक्सटर्न भनेको चाहिँ अर्को फाइलको ग्लोबल भेरिएबललाई एक्सेस गर्नुपर्दा चाहिँ एक्सटर्न भन्ने किवर्ड युज गर्ने त्यति हो एक्सटर्नको युज चाहिँ यसमा हेरौँ है त्यो इन्ट ए भन्ने छ है यहाँ अहिले भर्खर गर्दाखेरि यहाँनिर ए को भ्यालु 150 आयो होइन मैले के गर्छु एकचोटि यसलाई स्ट्याटिक लगाइदिन्छु है स्ट्याटिक लगायो भने चाहिँ यसको भ्यालु 150 चाहिँ आउँदैन कि ए को भ्यालु चाहिँ 0 आयो यो किन होला कसैलाई गेस गर्नु मन छ यो के भयो भन्दाखेरि स्ट्याटिकले होइन तिम्रो यसमा यो ग्लोबल भन्थ्यो नि यो ग्लोबलको स्कोप चाहिँ होइन एक्रस मल्टिपल फाइल थियो कि होइन अनि स्ट्याटिकले चाहिँ होइन यसको स्कोप चाहिँ एक्रस वान ट्रान्सलेसन युनिट छ क्या ट्रान्सलेसन युनिट भनेको के हो भन्दाखेरि एकचोटि अघिको जाउँ है जुन हाम्रो प्रिप्रोसेसको आउटपुट थियो नि है
प्रिप्रोसेसरको आउटपुट चाहिँ कम्पाइलरमा फिड हुन्छ है। अनि त्यो एउटा प्रिप्रोसेसरको आउटपुट चाहिँ कम्पाइलरले कम्पाइल गर्छ होइन। अनि त्यो एउटा त्यो युनिट त्यो एउटा फाइल कम्पाइल भएकोलाई एउटा युनिट कम्पाइल भएको भन्दाखेरि त्यसलाई चाहिँ एउटा ट्रान्सलेसन युनिट भन्छ क्या। त्यो एकचोटिमा ट्रान्सलेट गर्ने युनिट चाहिँ ट्रान्सलेसन युनिट भन्ने, त्यो चाहिँ जेनरली प्रिप्रोसेसरको चाहिँ आउटपुट हुन्छ है। भनेको चाहिँ के भन्दाखेरि स्ट्याटिकले चाहिँ के गर्छ भन्दाखेरि यो जुन युनिटमा त्यो कम्पाइल भइरह नि यो भ्यारिएबलको स्कोपलाई भिजिबिलिटीलाई चाहिँ त्यही युनिटभित्र मात्र लिमिट गरिदिन्छ क्या। भनेको यो फङ्सनले चाहिँ यो यो हेरिरहेको छ कि यो ए चाहिँ हेरेको छैन, किनकि यो चाहिँ यसको यो ए चाहिँ यसको क्लोज छ, त्यही भएर यसले योभन्दा यो हेरिरहेको छ कि भनेपछि अब मैले चाहिँ के भन्दाखेरि एक्सटर्न एल आइदियो भने कम्पाइल चाहिँ हुँदैन यो, बिकज यसले चाहिँ के हुन्छ भन्दाखेरि यो स्ट्याटिक छ नि, स्ट्याटिक भएपछि यो मेन डट सीले चाहिँ ए डट सीको यसलाई चाहिँ देख्दैन कि। तर यो त बुझ्यो नि। अनि यो चाहिँ लोकल स्कोपको अर्कै भ्यारिएबल हो, यो चाहिँ कन्फ्युज भयो त्यसमा चाहिँ, बुझ्यो। बिकज मैले यसमा स्ट्याटिक लाएँ, मेन डट सीले ए डट सीको ग्लोबल भ्यारिएबल इन्ट एलाई देख्दैन, अनि यो चाहिँ कम्पाइल हुन्न। यो चाहिँ कम्पाइल हुन्छ बिकज भइहाल्ने भयो होइन। फङ्कलाई फङ्क भन्ने फङ्सन देख्छ यसले, किनकि फङ्क त स्ट्याटिक छैन। तर यो यो एक्सटर्न गर्न चाहिँ त्यो पहिले अर्को कुनै भ्यारिएबल हुन पर्थ्यो नि, त्यो चाहिँ भएन कि। मैले स्ट्याटिक लगाइदिएको भएर भएन कि, स्ट्याटिक लगाइदिएको भएर भएन, त्यही भएर यो पार्टले गर्दा चाहिँ त्यो कम्पिलेसन फेल हुन्छ। बट के भयो कतै युज गरेँ अघि अघि चाहिँ मैले के अरे मैले यो ए चाहिँ युज गरिदिनँ, त्यो कम्पाइलरले त्यसलाई इग्नोर हान्थ्यो। मैले अहिले चाहिँ यसलाई युज गरेँ है। यसलाई युज गरेपछि चाहिँ कम्पाइलर बल्ल त्यसलाई अलिकति भाउ दियो भनौँ न। अनि के भयो भन्दाखेरि चाहिँ यसले ए चाहिँ हेर है के भनेछ भन्दाखेरि अनडिफाइन्ड रेफरेन्स टु ए भनेको छ होइन। एक्सटर्न इन्ट ए भनेको मैले एलाई यहाँ छ भनेर मात्र भनेछु, अर्को कुनै फाइलमा ए हुनुपर्छ भनेर भनेको है। अनि तर अरू कुनै फाइलमा यहाँ एउटा ए त छ होइन, तर स्ट्याटिक लगाइदिएको छु मैले। स्ट्याटिक लगाइदिएको भनेको के भन्दाखेरि होइन, मैले ए डट सीको बाहिर यो एलाई चाहिँ देख्न पाउँदैन भनेको छ कि। भनेपछि मेन डट सीले चाहिँ यो ए देख्दैन होइन, त्यही भएर एक्सटर्नले यो एक्सटर्नले चाहिँ फेरि यो पनि देख्दैन कि। तर फेरि होइन, मैले एक्सटर्नको ठाउँमा एक्सटर्न हटाइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि यो ए जुन छ नि कम्प्लिटली डिफ्रेन्ट ए भइदिन्छ है। त्यो कम्प्लिटली डिफ्रेन्ट ए भएपछि चाहिँ तर यहाँ गार्बेज चाहिँ आउँछ यो, तर कम्पाइल चाहिँ हुन्छ। गार्बेज त के देखाउने टु हाल्ने, कम्पाइल भयो, अनयुज भेरिएबल त भइहाल्यो। डिबगमा जाउँ, स्टेप ओभर भेरिएबल्स फङ्कले, किनकि यो हामीले डिक्लेयर गर्ने यसको भ्यालु 0 थियो, 0 यसले 0 दियो यहाँनिर, 0 + 2 = 2। अब अर्को चाहिँ एउटा के हुन्छ भन्दाखेरि अघि मैले भने नि के अरे त्यो कम्पाइल हुने ट्रान्सलेसन युनिटको स्कोप हुन्छ भन्ने होइन। अब चाहिँ के हुन्छ भन्दाखेरि मैले मेन डट सीमा होइन यसलाई यति फालिदिएँ। अनि के अरे भन्दाखेरि चाहिँ यसमा एस इन्क्लुड ए डट सी नै राखिदिएँ है। यो मेक फाइल चाहिँ एकछिन इग्नोर गर है। मेक फाइलमा के अरे बुझ्नु छ भने चाहिँ एउटा आइटी ब्लकको एउटा युट्युबमा एउटा भिडियो छ त्यो हेरेर, तर यो अहिले चाहिँ इग्नोर गर है। मैले यसमा चाहिँ के गरिदिएँ भन्दाखेरि होइन यसलाई इन्क्लुड गरिदिएँ है यहाँनिर ए डट सीलाई मैले मेन डट सीमै इन्क्लुड गरिदिएँ भनेको के धेरै के होइन, त्यो कपी पेस्ट मात्र हुन्छ होइन। अनि सो अब के हो भन्दा यो ए जुन छ नि यो ए जुन छ नि
यसरी होइन यो जुन छ नि है स्ट्याटिकले गर्दा अरू कसैले पनि हेर्न नपाउने हो तर मैले इन्क्लुडै गर्दैछु नि इन्क्लुडै भएर यहाँ आएर बस्छ होइन त्यही भएर एक्चुअली चाहिँ यो पुरै फाइल हेर्न मिल्छ कि म यसलाई प्रिन्ट गरेर देखाइदियो भने के हुन्छ भन्दाखेरि तिम्रो यो स्ट्याटिक इन्ट ए इन्ट फङ्क भन्दा यो यहाँ आएर बस्छ होइन यो यति पार्टमा यो छ है अनि चाहिँ के भने यो स्ट्याटिकले के गर्छ मैले के भने त्यो प्रिप्रोसेसरले दिएको आउटपुट चाहिँ कम्पाइलरले एकचोटिमा ट्रान्सलेट गर्छ मैले भन्थेँ नि अनि त्यो एकचोटिमा ट्रान्सलेट गर्ने युनिटको स्कोप चाहिँ स्ट्याटिकले बनाउँछ भनेको है अनि कम्पाइलरले कम्पाइल गर्ने चाहिँ यो एउटा फाइल भयो है स्ट्याटिक देशो है स्ट्याटिक देशो भनेपछि यो मेन डट सीको स्कोप भइदिन्छ कि फेरि हामी सोचे अनुसार ए डट सीको मात्र स्कोप हुँदैन मैले ए डट सीलाई इन्क्लुड गरिदिएँ त्यो यो एक्चुअली चाहिँ मेन डट सीको स्कोप भइदिन्छ कि मेन डट सी भन्दा पनि मेन डट सीको प्रि प्रोसेस आउटपुटको स्कोप भइदिन्छ कि यसमा चाहिँ त्यो अघि सुरुको कम्पाइलरले वान गरेको थियो वाल लाउन भनेछु मैले यो चाहिँ अलिक ट्यान्जेन्ट हो एक्सप्लेन गर्न मैले यो हामी पिडिएफ दिइहाल्छौँ त्यो हेर है अनि सेन्टाइजर भन्ने हुन्छ कसैलाई इन्ट्रेस्टेड छौ भने टुरहरू यिनीहरू चाहिँ आफै पढेरै गर्दा हुन्छ त्यसमा नि मैले धेरै चाहिँ भन्दिनँ पोस्टिङमा भनेर चाहिँ यो चाहिँ मैले सुरुमा गरेको त्यो फाइललाई सेपरेट गर्न लागेको त्यो अनडिफाइन्ड बिहेभियर मैले डेमोन्स्ट्रेट गर्थेँ नि त्यहीको एउटा यस्तो यस्तो भनेको छु यो त अरू त केही छैन कति पेजमा थियो 10-15 पेजमा थियो एसटिडिआइओ डट एस भनेको चाहिँ त्यो के भन्छ स्ट्यान्डर्ड इनपुट आउटपुट भनेको त्यो कन्सोलमा राइट गर्ने एउटा उस हो कि एउटा लाइब्रेरी जस्तो भनौँ सीको स्ट्यान्डर्ड डिफाइन गरेको प्लस ब्याक हुन्छ त्यही हो अनि त्यो स्ट्रिम भन्ने हुन्छ स्ट्रिम चाहिँ अहिले स्क्यानर गर्दा हेर होला होइन तर एसटिडिआई युज गर्न चाहिँ यति इनपुट गरे मात्र हुन्छ त्यही भयो अनि भ्यारिएबल फङ्सन सोला प्रिन्टएफमा जाउँ है त अब प्रिन्टएफ त कसैले भन्न चाहिँ पर्दैन अब प्रिन्टएफले होइन यो एउटा आर्गुमेन्ट लियो है फङ्सनले कुनै एउटा फङ्सनले एउटा आर्गुमेन्ट लियो है मैले यसो होइन हेलो वर्ल्ड अब यो एकछिन एक्सप्लेन गर्छु यो चाहिँ पर्सेन्ट टी ए 15 गरेँ होइन अनि यो फङ्सनले चाहिँ दुईवटा आर्गुमेन्ट लियो है यो फङ्सनले चाहिँ तिनवटा आर्गुमेन्ट लियो है फर्स्ट सेकेन्ड सो यहाँ के भइरहेछ भन्दाखेरि प्रिन्टएफले चाहिँ होइन धेरै आर्गुमेन्ट लिइरहेको कि धेरै भन्दा पनि त्यो कुनै एउटा फिक्स्ड उस छैन कि यसले कतिवटा आर्गुमेन्ट लिने भनेर हेलो वर्ल्ड 15 हेलो वर्ल्ड 1520 त्यही चाहिँ सबै रन पनि भइरहेछ तर प्रिन्टएफले चाहिँ कुनै एउटा आर्गुमेन्ट लिएको चाहिँ छैन कि कुनै एउटा नम्बर अफ आर्गुमेन्ट चाहिँ लिएको छैन कि सुरुमा चाहिँ एउटा मात्र लिएछ 10मा दुईवटा आर्गुमेन्ट लिएछ 3मा चाहिँ तिनवटा आर्गुमेन्ट लिएछ है अनि यस्तो फङ्सनलाई चाहिँ भ्यारिएडिक फङ्सन भन्छ कि अब कसरी बनाउनु चाहिँ अलिक आउट अफ दिस आउट अफ दि वर्कसप छ होइन तर यस्तो फङ्सनलाई चाहिँ भ्यारिएडिक फङ्सन भन्छ भनेर यति मात्र थाहा पाइरह अरू चाहिँ थाहा हुनु पर्दैन सो या सो अब चाहिँ म यो तलको दुइटालाई युज गरिदिन्छु है हेलो वर्ल्ड अनि म अहिले चाहिँ नोटिस गऱ्यो भने यहाँ मेरो न्यू लाइन चाहिँ आएन है मैले तिनवटा नयाँ लाइनमा लेखेको तर न्यू लाइन चाहिँ आएन होइन न्यू लाइन ल्याउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि
स्ल्यास एन भन्ने एउटा हुन्छ कि द स्ल्यास एन भनेको चाहिँ एस्केप सिक्वेन्स भन्ने हुन्छ। एस्केप सिक्वेन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ होइन जस यो लेटरमै होइन त्यो कुनै अलि अलि एकदम एब्सट्र्याक्ट कुनै उस जस्तो कि जस्तै न्यू लाइनलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने होइन त्यस्तो के त्यो एनले चाहिँ न्यू लाइनलाई रिप्रेजेन्ट गर्छ। अनि भनेपछि अब के हुन्छ भन्दाखेरि चाहिँ यो यहाँनिर चाहिँ ब्रेक हुन्छ तर यो दुइटा लाइन चाहिँ फेरि त्यस्तै हुन्छ कि अहिले जस्तै त्यो ब्रेक नभइकन भएको यहाँ चाहिँ ब्रेक भयो स्ल्यास एनले गर्दा अनि यिनीहरूमा चाहिँ ब्रेक चाहिँ भएन कि यहाँनिर मलाई चाहिँ यो साइडमा चाहिँ के भन्दा त्यो डिफ्रेन्टको चाहिँ के हो भनेर एउटा रेफरेन्स जस्तो छ होइन चाहिने भनेको चाहिँ स्ल्यास एन र स्ल्यास टी हो मलाई चाहिँ अनि अरू चाहिँ त्यस्तो ब्याक स्ल्यास नि कहिले चाहिन्छ सो अनि त्यसपछि एन भएपछि अहिले मैले पर्सेन्ट छ नि पर्सेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ पर्सेन्ट दिआयो भने होइन एउटा पछाडि एउटा भ्यारिएबल हुनुपर्छ अनि त्यो भ्यारिएबल चाहिँ इन्टु हुनुपर्छ किनकि पर्सेन्ट डीले चाहिँ यहाँ पछाडि एउटा इन्टु माग्छ कि त्यही यहाँ मैले यो बनाएर राखेको छु पछि आफै गो थ्रु गर्नु डी राख्यो भने र डेसिमल इन्टिजर हुन डी राख्यो भने त्यसले एउटा डेसिमल इन्टिजर दिने आउटपुटमा हुन्छ जस्तै अब मैले डीको यसको ठाउँमा मैले 65 आयो नि किन भन्दा चाहिँ यो ए को एसपी भ्यालु 65 थियो यो 65 मा कन्भर्ट भयो अनि डीले त्यो 65 गरेर प्रिन्ट गर्यो त्यही अनि अरू चाहिँ के भन्दाखेरि यो डी को ठाउँमा अरू पनि जस्तै एफ युज गर्ने हुन्छ एफ युज गर्यो भने चाहिँ कुनै नम्बर भन्दा नि फ्लोटिङ पोइन्ट हुन्छ जस्तै डबल हो डबल चाहिँ कन्भर्ट भएर फ्लोटिङमा कन्भर्ट गरिदिन्छ अनि त्यसले फ्लोटिङ हुन्छ डिफरेन्ट वान टू हन्ड्रेड 000 अब 000 आयो नि है तर यो कति धेरै आउन सक्छ त्यो एक दुई तिन चार पाँच छवटा छ होइन अब हामीले यसलाई चाहिँ लेख्दैछु यहाँरै प्रिन्टफले होइन अरू त्यो गर्न त धेरै गर्न सक्छ है त्यो सबैमा त जान्न यत्रो धेरै छ एउटा अलि चाहिँ होइन यो डट प्रिसिजन भन्छ है यो चाहिँ हुन्छ है जस्तै डट टुएफ लगाइदियो भने के हुन्छ अनि म तल गएर फालिदिन्छु यसले अलिकति झिक्काएर माथि पनि फालिदिन्छु यो यिनीहरू पनि फालिदिन्छु दुईवटा मात्र आयो नि है डट टू लगाएपछि दुईवटा मात्र आयो त्यो प्रिन्टफले अब गर्न मिल्ने त अब धेरै छ होइन मैले त्यो स्लाइडमा यो लिङ्क गर्दैछु साइट यसमा हेर आफैले त्यो यताउता मिलाएर हेर होइन तर नि इक्जाम्पल चाहिँ यिनीहरू त्यो हेर म त सबैमा त म जान्न तर इफ एनी वान इज इन्ट्रेस्ट देयर इज द अप्सन ल ओके स्क्यान ओके अब त्यो हुन्छ नि त्यो सुरुमा गर्दाखेरि एन्टर योर नेम योर नेम इज योर इज एन्टर नेम एन्टर नेम अनि एउटा भ्यारिएबल बनाइदिन्छु टेबलमा 50को बनाइदिनुहोस् एउटा ट्यागमा एउटा 50को 4 अरे अनि स्क्यानएफ यहाँ है स्क्यानएफमा नि यो प्रिन्टमा मैले पर्सेन्ट लाएर पछाडि उस गरेको थिएँ पर्सेन्ट लाएर पछाडि उस गरेको थिएँ यसमा पनि त्यही हो कि त्यो लगाइदियो भने
अब मैले भन्न चाहिँ बिर्सेको कुरा होइन, यो प्रिन्टएफमा स्क्यानएफमा जतिवटा पर्सेन्ट हुन्छ नि पछाडि त्यतिवटा चाहिँ आर्गुमेन्ट हुनुपर्छ है। त्यो भ्यारिएबलले जतिवटा पनि आर्गुमेन्ट लिन पायो भन्दैमा प्रिन्टएफ र स्क्यानएफमा चाहिँ त्यस्तो छैन क्या। त्यो सुरुमा एउटा स्ट्रिङ हुन्छ, स्ट्रिङमा कुनै नम्बर अफ पर्सेन्ट समथिङ हुन्छ, त्यति नम्बर अफ पर्सेन्ट बराबर पछाडि अरू भ्यारिएबल हुनुपर्छ, कुनै अरू भ्यारिएबल डाटा के हुनुपर्छ कि त्यो भ्यारिएबलले जति पनि लिन त सक्छ, तर प्रिन्टएफ र स्क्यानएफको चाहिँ आफ्नो लिमिटेसन चाहिँ छ। ओके, यसरी भनौँ न, भ्यारिएबलले चाहिँ जतिवटा लिमिट बनाउन चाहिँ हुन्छ, तर प्रिन्टएफ र स्क्यानएफमा चाहिँ अगाडिको फर्स्ट स्ट्रिङ हेरेर लिमिटेसन छ कि। मैले स्क्यानएफले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसबाट जे हुन्छ नि कन्सोलबाट डाटा लिन्छ। यो नबुझ्ने त छैन होइन, बिल्ड गरेँ, डिबग गरेँ, दिने गर्छु। यहाँ इन्टरनेट भन्ने आउँछ होइन, मैले चाहिँ एउटा नेम होइन, अनि मैले स्क्यानएफमा चाहिँ होइन यो स्ट्रिङलाई के भन्ने भ्यारिएबलमा स्टोर गरेको थिएँ है। यहाँ हेर यो स्टोर भएको त्यही स्क्यान चाहिँ स्क्यानरमा अरू पनि गर्न मिल्छ, जस्तै अब स्पेस ल्याएर पर्सेन्टेज ल्याएर आरपिसी भन्ने भ्यारिएबल बनाएर त्यो बी गरेर अब यो होइन, यो दुईवटा स्पेसले छुट्याएको दुईवटा स्ट्रिङ एउटै लाइनमा लिन मिल्छ। गयो गयो त्यसपछि यहाँ केही पनि आउँछ नि, बिकज हाम्रो प्रिन्टर लाइन एक्जिक्युट पनि भएको छैन होइन। सो मैले कन्टिन्यू गर्छु, यताको इन्टरनेट भन्छ होइन। अनि यो हाम्रो यता चाहिँ यहाँ चाहिँ किन देखिँदैन भन्दाखेरि प्रिन्टएफले चाहिँ हाम्रो यो एक्जिक्युसन ब्लक गर्छ कि, एक्जिक्युसन ब्लक अनि स्क्यानएफले चाहिँ हाम्रो एक्जिक्युसन ब्लक गर्छ, प्रिन्टएफले अनि स्क्यानएफले एक्जिक्युसन ब्लक गर्छ। त्यो भनेको चाहिँ स्क्यानएफले इनपुट माग्छ होइन, स्क्यानएफले इनपुट नपाएसम्म प्रोग्राम कन्टिन्यू चाहिँ हुँदैन कि, त्यही भएर हाम्रो यता पनि देखाएको छैन। मैले यहाँ इनपुट हाल्यो भने ल एएसडी स्पेस एएसडी एएसएफ हाल्यो भने होइन इन्टर हाल्छु, जस्तै यो फर्मेट नि है, यो एउटा स्ट्रिङ स्पेस एउटा स्ट्रिङ छ नि है, अनि इन्टर हाल्यो भने अब यहाँ है एएसटी सुरुको एएसटी चाहिँ युएससँग म्याच गऱ्यो, एसँग आएर बस्यो, अनि पछि एएसएफ चाहिँ यो एससँग म्याच गऱ्यो बीमा आएर बस्यो है। यो त्यस्तो केही गाह्रो चाहिँ छैन। गाह्रोको अलिक झ्याउ भनेको चाहिँ के हुन्छ है, एउटा स्कुलमा तिमीहरूले फेस गर्न सक्ने इस्यु भनेको चाहिँ 4 सिबी हो है। स्क्यानएफ कन्टिन्यू गरेँ। यहाँ अब यहाँ एउटा कुरा हो है, मैले दुईवटा स्क्यानर लिएछु है, एउटा स्ट्रिङ लिएछु अनि एउटा चाहिँ क्यारेक्टर लिएछु होइन। यो गर्न पनि हुनसक्छ अब होइन, यसले के गर्न पऱ्यो भन्दाखेरि चाहिँ एउटा मेरो स्ट्रिङ लिनु पऱ्यो, एउटा चाहिँ क्यारेक्टर लिनु पऱ्यो है। एएसटी हाने इन्टर गऱ्यो भने अब ट्याक्कै यो एक्जिक्युसन यो लाइनमा पुगिसक्यो, यसले मलाई वेट चाहिँ गर्दैन, अनि क्यारेक्टरमा ट्याक्क न्यू लाइन आएर बस्नुहुन्छ। के हुन्छ भन्दाखेरि यसमा चाहिँ मैले एएसटी हानेको थिएँ है, एएसटी हानेको थिएँ है, अनि मैले एन्टर पनि हानेको थिएँ होइन। सो एन्ड यो जुन एन्ड चाहिँ थियो नि है, यो अरू जस्तै के अरे पर्सेन्टेज त्यो अरू स्ट्रिङ अनि के अरे इन्टिजर अरू कुनैमा क्वालिफाई चाहिँ हुँदैन होइन, त्यो अरू सबैले चाहिँ इग्नोर गर्छ। क्यारेक्टरमा चाहिँ यो पनि क्वालिफाई चाहिँ हुन्छ कि, क्वालिफाई हुने भएको भएर यो यसले चाहिँ होइन यो हाम्रो
मैले यो पनि हाने, यहाँ त हान्न त हान्छु नि त, नदेखाएको पो त, तर यो हुन चाहिँ यहाँ हुन्छ। त्यही भएर यसले यो चाहिँ लिदिन्छ बिकज इट सेटिस्फाइज अ क्यारेक्टर। इन्टिजर र स्ट्रिङमा त्यो सेटिस्फाई हुँदैन, त्यो चाहिँ लिँदैन। सो या तिमीहरूको स्कुलमा गर्दाखेरि पनि यो इस्यु एउटा चाहिँ आउन सक्छ है। सो अलिकति हेड्सअप, क्यारेक्टर गर्दाखेरि चाहिँ के चार गरेर त्यसलाई प्लस गरिदिनुपर्छ। अब त्यही भनेको छु होला। चार हो कि एफ प्लस भन्ने एउटा हुन्छ है, प्लस भन्ने गेट चार गर्दै गएर गेट चार भन्ने चाहिँ के हुन्छ भने चाहिँ स्ट्रिङमा भएको जस्तै मैले एन्टर गरेको यो जुन छ नि यसलाई लिन्छ होइन। यसलाई लिएपछि यो त गेट चार्टले लिन्छ अनि त्यो खाली हुन्छ, त्यो खाली भएपछि यो पर्सेन्टेज लिन अरू के बाँकी चाहिँ हुँदैन। बाँकी नभएपछि त्यसले अघि मैले भन्थेँ ब्लक गर्छ भनेर, ब्लक गर्छ, ब्लक गरेर त्यो नयाँ लिन्छ। अनि के अरे विन्डोजमा छ भने एउटा एस प्लस भन्ने पनि हुन्छ है। या अर्को चाहिँ के छ भन्दाखेरि अर्को हाम्रो छ म्याथ डट स्ट्रिङ डट एच। मेन कपी स्टोर एन्ड कपी स्टोर रेफरेन्स खोल्छ है त। अब यो चाहिँ के अलिकति एक्सप्लेन गरिदिनु। स्ट्रिङ डट एचले चाहिँ त्यो स्ट्रिङसँग वर्क गर्न भनेर अलिकति स्ट्यान्डर्ड फङ्सनहरू डिफाइन गरिदिएको हुन्छ होइन। तिनीहरू अनि बिकज स्ट्रिङ इज एन एरे, तिनीहरू धेरै चाहिँ एरेको फङ्सनहरू पनि भनिन्छ, जस्तै स्ट्रिङ कपी गर्न पनि हुन्छ, एरे कपी गर्न पनि हुन्छ, कम्पेयर गर्न। सो या यो चाहिँ यो अरू सबभन्दा त्यो अरूभन्दा इम्पोर्टेन्ट चाहिँ यो स्ट्रिङ डट एचको फङ्सनहरू हुन्छ कि। अब म यहाँ त्यो रेफरेन्समा हेर्छु, यो रेफरेन्स हेर्न पनि छ। यसमा यतिकै बुझ्नु है, इम्पोर्टेन्ट चाहिँ सात ए त होइन बी गरौँ न, एस यसले अरू केही चाहिँ होइन होइन, जस एमा चाहिँ स्क्यानएफबाट कुनै स्ट्रिङ लिन्छ है, केही त्यस्तो उस चाहिँ होइन। अब मेन कपी मेन जस मेन कपी युज गर्न त्यो युज गर्न पर्छ, इनपुट चाहिँ गर्न पर्छ। सी वाइ अब यहाँ मेन कपीले एउटा तिनवटा आर्गुमेन्ट दिन्छ, के भन्दाखेरि चाहिँ के भन्छ एउटा सोर्स भन्ने दिन्छ, एउटा डेस्टिनेसन भन्ने दिन्छ, अनि एउटा चाहिँ साइज भन्ने दिन्छ है। सुरुमा डेस्टिनेसन अनि सोर्स अनि साइज काउन्ट। त्यो भनेको चाहिँ के हो, सुरुमा डेस्टिनेसन भन्छ मलाई बीमा कपी गर्नु छ, सुरुमा डेस्टिनेसन कहाँबाट भन्दाखेरि चाहिँ त्यहीबाट कति चाहिँ साइज, साइज चाहिँ कति छ है। अब साइज चाहिँ कसरी मेजर गर्ने यो के हो, हामी कति हाल्यो त्यसको लागि फेरि अर्कै फङ्सन छ, त्यसलाई चाहिँ स्टरलेन भन्छ। टु एन्ड नट इन्क्लुडिङ द फर्स्ट नल क्यारेक्टर, यो कुरा इन्डियनमा जस्तै हिजो प्रमिसले हामीलाई दिएको थियो, जस्तै तिमीले
एप्पल लेख्यो भन्नु त्यो हुन चाहिँ के भन्दाखेरि चाहिँ एपिपिएलई हुन्छ होइन अनि एउटा नन टर्मिनेटिङ स्ट्रिङ भन्ने हुन्छ है होइन अनि स्टरलेनले के गर्छ भन्दाखेरि चाहिँ यसको लेन्थ नट इन्क्लुडिङ यो नल टर्मिनेटिङ क्यारेक्टर भनेर दिएको हुन्छ है सो मैले चाहिँ के गर्छु भन्दाखेरि एसटिआरएल इन स्टरलेन लिएँ ए राखेँ भने के हुन्छ भन्दाखेरि चाहिँ जस्तै मैले एप्पल हानेको भयो है 1 2 3 4 5 आउँछ होइन 5 आउँछ होइन तर मलाई स्ट्रिङ कपी गर्न त अझ एउटा यो नोट पनि कपी गर्नुपर्छ एक बढी सो यहाँ स्ट्रिङ कपी गर्ने चाहिँ यसरी होइन अथवा एउटा स्टर कपी भन्ने पनि हुन्छ तर म पहिला म्यान कपीबाट गरेँ स्टर कपी स्क्यान एज जस्तै मैले होइन बी हेर बीमा पनि एप्पल चाहिँ कपी भयो है त्यही भएर एमा एप्पल जसरी स्टोर भएको थियो म स्क्यानर गरेर एप्पल जसरी स्टोर गरेको थियो बीमा पनि एप्पल स्टोर भयो सो मेन कलबाट अथवा यस्तो यो एउटा नगर्न मन लागेको छैन भने स्टर कपी हेरेको हुन्छ यहाँ स्टर कपी हुन्छ स्टर यान कपी हुन्छ पुरै कपी नगर्ने अलिकति कपी गर्ने यो चाहिँ रेफरेन्समै हेर है यो म पुरै चाहिँ जान्न सिपिपी रेफरेन्समा सीको रेफरेन्स गर्नुहुन्छ यो साइट चलाएर चाहिँ हेर्दा हुन्छ यो म्याथ लाइब्रेरी भयो म्याथमेटिक्समा चाहिँ साइन फङ्सनहरू कस फङ्सनहरू हुन्छ त्यो त सी म्याथ कस साइन ट्यान यिनीहरू हुन्छ एउटा कुन चाहिँ पाउ भन्ने युज गरेर हुन्छु नि त पाउले चाहिँ होइन अब यहाँ हेर है डबल रिटर्न गर्छ अनि सुरुमा बेस लिन्छ अनि पछि चाहिँ एक्सपोनेन्ट लिन्छ भनेको जस्तै अब 2 को पावर 3 मा होइन 2 भनेको बेस भयो 3 भनेको एक्सपोनेन्ट भयो है होइन सो 2 को पावर 3 ले हामीले पाउमा लेख्नु पाउको टर्ममा लेख्नु पर्यो भने चाहिँ पाउ लिने पाउ गर्ने 2, 3 गऱ्यो भने यो यो भनेको चाहिँ 2 को पावर 3 भयो अनि यसले चाहिँ डबल रिटर्न गर्छ मैले चाहिँ माथि गएर क्लियर दिन्छु टू कमा 3 गरिदिएँ भने मैले म्याथमेटिक्समा इन्क्लुड चाहिँ गरेँ के गर्नु पर्यो गरेन भयो नगरेको भएर यसले यहाँ वार्निङ चाहिँ दिएन यसले सो इटर भयो अनि एमा चाहिँ 2 र 3 होइन अनि अलिकति एक्सप्लिसिट हुन मन छ भने चाहिँ एउटा यहाँ इन्ट भन्ने कास्ट गर्दै हुन्छ नत्र इम्प्लिसिट पनि भइहाल्छ त्यो यो होला सर्ट अघि नै गरेको सक्यो है आजको चाहिँ